सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक। आदरणीय दर्शकबिन नमस्कार, म आनन्दपुर नाइस टेलिभिजनको विशेष प्रस्तुति नेपाल टकमा यहाँलाई स्वागत छ। 2075 साल जेठ 2 गते तत्कालीन समयमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले पार्टी एकीकरण गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएर केही वर्षसम्म चाहिँ सत्तासीन रहे। तर अहिले संवैधानिक सङ्कट र राजनीतिक सङ्कट देखा परे पश्चात अहिले दुवै आफ्नो पुरानो घर फर्केर आफ्ना पुराना बोर्डहरूलाई फेरि नयाँ बोर्डमा रूपान्तरण गरेका छन् र एकजनाले राखेका छन् नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले, अर्काले राखेका छन् नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। यी दुवै पार्टीका आफ्नै दल रहँदै पनि दुवै पार्टीभित्र आन्तरिक किचलो त छ नै, तर ती आन्तरिक किचलोका बावजुद पनि एकले अर्कालाई फेरि दुवै पार्टीमा दुवै ठाउँमा चाहिँ आफ्ना नेता कार्यकर्तालाई समेट्न नसकेको यत्र तत्र सर्वत्र बजारमा चर्चा र परिचर्चा चल्ने गरेको छ। नेपालमा कम्युनिस्टहरू किन सहज रूपमा एकजुट भएर फेरि यति चाँडै फुटे, यो धेरै आश्चर्यको विषय पनि होइन। नेपालमा बिउजिएका कम्युनिस्टहरू सहज रूपमा जुटेका छन्, सहज रूपमा फुटेका छन्। अहिले त संवैधानिक सङ्कट नै देखा परेर उहाँहरू दुईधार भएर फुट्ने गरेका छन्। मैले अन्तर्वार्ता गर्न आज खोजेको नेता देवेन्द्र श्रेष्ठ, कमरेड दिवाकर हुनुहुन्छ। उहाँ विशेष गरी 10 वर्ष जनयुद्धकालको युद्ध वैज्ञानिकको नामले चर्चा र परिचर्चा कमाएर आजको यो स्टेजसम्म आइपुग्नु भएको हो। मैले योभन्दा अघिल्लो पटक चाहिँ पूर्व माओवादीको पोलिट ब्युरो सदस्य भन्ने गरेको थिएँ। आज म संवैधानिक सङ्कटले जुन स्थितिमा पुर्याएको छ, संवैधानिक सङ्कटले जुन ठाउँमा पुर्याएको छ, पुर्याए पश्चात पूर्ववत अवस्थामा फर्किएका माओवादी केन्द्रका प्रभावशाली नेता पोलिट ब्युरो सदस्य कमरेड देवेन्द्र श्रेष्ठ दिवाकरसँग आज हामीले यिनै विषय र समसामयिक विषयवस्तुमा अन्तर्वार्ता गरेर जमर्को गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँ केही समय अगाडि चाहिँ नेकपाको नेता, अहिले चाहिँ माओवादी केन्द्रको नेता। केही समय अगाडि नेकपाको नेता हुनु र अहिले चाहिँ माओवादी केन्द्रको नेता हुनुको फरक र राजनीतिक परिवेशलाई अहिले पछिल्लो समयमा जुन हिसाबले अहिले उत्तर चढाव भइरहेको छ, दलहरू अब के हुने भन्ने अवस्थामा पुगेका छन्। एमाले भित्र पनि त्यति राम्रो सहज रूपमा चाहिँ पूर्ववत अवस्थामा फर्किए तापनि, पार्टीको नाम फेरिए तापनि नेताहरूमा चाहिँ एकरूप त देखिँदैन। माओवादी केन्द्रमा चाहिँ त्यो छ कि छैन? माओवादी केन्द्रमा त्यो चाहिँ समस्या छैन। जस्तो नेकपा एमालेमा जुन समस्या छ, त्यो समस्या नेकपा माओवादी केन्द्रमा छैन। किनकि हिजोको नेकपा भित्रको सङ्कट अथवा समस्या भनेकै तत्कालीन अब अध्यक्ष केपी ओलीको चाहिँ जुन खालको चाहिँ रवैया छ, त्यो रवैयाको कारणले गर्दाखेरि पार्टीभित्र एउटा सङ्कट पैदा भएको थियो। त्यो सङ्कट, पार्टीभित्रको सङ्कट, केपी ओलीले जुन चाहिँ पौष 5 गते संसद असंवैधानिक ढङ्गले जुन संसद विघटन गरेपछि जुन सङ्कट पैदा भयो, त्यो सङ्कट पार्टीभित्र एउटा खालको चाहिँ असंवैधानिक कदमको विरुद्धमा पार्टीभित्र एउटा खालको मत थियो। पछि अदालतले, सर्वोच्च अदालतले फागुन 11 गते जसरी सच्यायो, त्यो सच्याइसकेपछि एउटा स्थिति पैदा भयो। पछि फेरि फागुन 23 गतेको जुन सर्वोच्च अदालतकै निर्णयले के गर्यो भने फेरि अर्को स्थिति पैदा गर्यो। त्यो स्थिति पैदा हुँदाखेरि अथवा सर्वोच्च अदालतले 2075 जेठ 2 को अगाडिको अवस्थामा जाऊ भनिसकेपछि दलहरू त्यो आफ्नो अवस्थामा फर्किँदाखेरि यी नेकपा एमाले भित्र फरक मत राख्नेहरूलाई केपी ओलीले जसरी चाहिँ पेल्ने काम गरे, त्यसले गर्दाखेरि नेकपा एमाले भित्र एउटा खालको सङ्गठनात्मक समस्या त्यहाँ पैदा भएको छ। जुन समस्या, त्यो समस्या चाहिँ सङ्गठनात्मक समस्या यतातिर नेकपा माओवादी केन्द्रले चाहिँ त्यो भोग्न परेको छैन। यति फरक छ यो दुईटा पार्टी बिचमा चाहिँ। जस्तो फेरि के देखिन्छ भन्दा तपाईँहरूले पूर्ववत अवस्थामा अहिले संवैधानिक सङ्कट आइसके तपाईँहरू आफ्नो घर फर्के तापनि तपाईँहरू बिचमा यो एकता, सहकार्य, सहमतिको बेला त तपाईँहरू त धेरै अध्यवती हुनुभएको थियो होइन? तपाईँ त विशेष गरी माओवादी केन्द्रको नेता भए तापनि एज अ होल समग्र तपाईँलाई एउटा राजनीतिले चाहिँ तपाईँ विश्लेषण गर्न सक्ने क्षमता भएको कारणले गर्दा त्यो चाहिँ धेरै बढी विशेष गरी
पूर्व माओवादीतिर बढी अलि झुकाव राखेका र प्रचण्डको योजनाबद्ध ढङ्गले चाहिँ उहाँहरू फर्केको कारणले चाहिँ केपी शर्मा ओलीले पेलेको भन्ने खालको आरोप लगाएको छ उहाँहरूलाई। जस्तो माधव कमल नेपाल, झलनाथ खनाल, भीमराव लगायतका, योगेश भट्टराई लगायतका नेताहरूलाई चाहिँ अहिले जुन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ पाखा लाउने काम गरिरहनु भएको छ होइन, देखा परेको छ, साङ्गठनिक उसमा सङ्कट आइलागेको छ। त्यो कुराले चाहिँ पूर्व माओवादीको योजना अनुरूप चाहिँ उनीहरू फर्केर गएको कारणले गर्दा त्यसो गरिएको भन्ने छ नि। माओवादीभित्र त्यो खालको के छलफल चलेको छ र? माओवादीभित्र त्यो छलफल भन्दा पनि त्यो यो सङ्कट अथवा यो चाहिँ प्रचण्डको अथवा एबिसिडीको भन्दा पनि जे पौष 5 गतेको जुन प्रधानमन्त्री केपी शर्मा ओलीको जुन कदम छ त्यो असंवैधानिक हो। जुन संविधानमा कहीँ पनि प्रधान सेना अहिलेको हाम्रो संविधान 2072ले प्रधानमन्त्रीलाई त्यो अधिकारै दिएको छैन, अथवा बहुमतमा रहेको प्रधानमन्त्रीले संसद भङ्ग गर्ने अधिकार त्यो दिएको छैन। त्यो जुन आफूसँग नभएको अधिकार प्रयोग गरेर केपी शर्मा ओलीले जुन कदम चाले त्यो असंवैधानिक हो। यसले चाहिँ संविधान जुन उद्देश्यका साथ जुन चाहिँ नेपाली जनताको त्याग, समर्पण, बलिदान, ठुलो बलिदानबाट प्राप्त संविधान, यसरी संविधानमा नभएको धारालाई प्रयोग गरेर त्यसलाई चाहिँ संसद भङ्ग गरिएपछि एउटा संवैधानिक सङ्कट पैदा हुन्छ। र त्यो संविधान पनि के हुन्छ त भन्दाखेरि एउटा कागजी खोस्टोको रूपमा परिणत हुन्छ। त्यसैले त्यसलाई चाहिँ यो संविधान नै कमजोर बन्न जान्छ भनेर एउटा पार्टीभित्र पनि त्यो बहस चल्यो, यो गलत भयो भन्ने कुरामा। त्यसमा को कताको भन्ने भन्दा पनि त्यो संवैधानिक हो कि होइन भन्ने विषयमा देश पुरै नेकपा, तत्कालीन नेकपा मात्रै होइन कि अब वकिल, पत्रकार, बुद्धिजीवी, पूर्व अब प्रधान न्यायाधीशहरू समेत सबै यो चाहिँ के हो त भन्दाखेरि यो अवैधानिक भयो, यो असंवैधानिक कदम भयो। यसले यत्रो मेहनत गरेर बनाएको संविधान नै कमजोर हुन्छ, संविधान काम नलाग्ने हुन्छ, अथवा संविधान चाहिँ कागजी खोस्टो बन्छ। त्यहाँदेखि यो कदम चाहिँ सच्चिनुपर्छ भनेर सबै सडकदेखि सदनसम्म र सबैले आफ्नो तर्फबाट चाहिँ त्यो आफ्नो चाहिँ के भन्छ सङ्घर्ष गरेका हुन्। सङ्घर्ष गरे आफूले क्षमताले भ्याएसम्म त्यसलाई चाहिँ सच्याउनको निम्ति चाहिँ प्रयत्न गरियो। र चाहिँ सर्वोच्च अदालतले पनि जुन चाहिँ फागुन 11 गते चाहिँ अब त्यो अवैधानिक हो अथवा प्रधानमन्त्रीको कदम स्टेप चाहिँ अवैधानिक हो भनेर चाहिँ जुन चाहिँ फागुन 11 गते जुन निर्णय आयो, जुन चाहिँ फैसला भयो, त्यो फैसला भइसकेपछि स्वाभाविक ढङ्गले सबै जनताहरू अथवा सबै मान्छेहरू एउटा चाहिँ संविधानको चाहिँ संविधानवादको पक्षमा लाग्नेहरू, एउटा चाहिँ विधिको शासनको चाहिँ पक्षमा लाग्नेहरू सबैले त्यसलाई स्वागत गरे। अथवा संविधानको रक्षा नेपाली जनताको चाहिँ लामो सङ्घर्षबाट प्राप्त गरेको संविधान चाहिँ सर्वोच्च अदालतले रक्षा गरिदियो भन्ने कुरामा चाहिँ सबैले सर्वोच्च अदालतलाई धन्यवाद पनि दिए, सबै खुसी पनि भयो र सबै ठिकै चलिरहेको थियो। र केपी ओलीलाई चाहिँ अब उसलाई त उहाँलाई त के भयो भन्दाखेरि अब आफ्नो कदम असफल भइसकेपछि एउटा हिंताबोध हुनु स्वाभाविक हो, त्यसको प्रतिशोध हुनु स्वाभाविक हो। त्यसको चाहिँ जो चाहिँ उसको उहाँको विपक्षमा लाग्नुभयो, उहाँहरूको चाहिँ विरुद्धमा एउटा प्रतिशोधात्मक भावना हुने स्वाभाविकै हो एक किसिमले। जब पार्टी 23 गतेको फागुन 23 गतेको जब सर्वोच्च अदालतको त्यो स्थिति अथवा एउटा खालको निर्णय भयो पूर्ववत अवस्थामा जाने, जुन चाहिँ नेकपामा नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ नाम चाहिँ जुधेको कारणले त्यो नाम राख्न नपाउने र चाहिँ फेरि त्यति मात्रै गरेन सर्वोच्चले, त्यहाँ माग दाबी भन्दा पनि बढी के गरिदियो भन्दाखेरि तपाईँहरूको एकता चाहिँ अब पूर्ववत अवस्थामा जानुहोस् भनिसकेपछि राजनीतिक समेत फैसला गरियो, राजनीतिक फैसला गरिदिइसकेपछि अब अदालतले सर्वोच्च अदालत भन्दा माथि त अर्को अदालत छैन। सर्वोच्च अदालतले निर्णय गरिदिइसकेपछि हामी जे होस् कानुनलाई मान्ने चाहिँ पार्टी भएको हुनाले हामीले चाहिँ त्यो निर्देशनलाई पालना गरेर हामी चाहिँ पूर्ववत अवस्थामा छौँ। हामी अझै पनि एकताको पक्षमा छौँ, एकता गर्छौँ। हामी सबै विचार, राजनीति सबै मिलाएर हामी एकता गर्छौँ। जहाँसम्म चाहिँ यो
एमाले भित्रको जुन अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको समस्या छ त्यो समस्या भनेको व्यक्तिको पछाडि भन्दा पनि नीति सिद्धान्तको पछाडि लाग्ने कि नलाग्ने भन्ने विषयको चाहिँ एउटा खालको चाहिँ विवाद हो। अब माधव नेपालजीहरू चाहिँ त्यो बेलामा चाहिँ संविधानको पक्षमा लाग्नुभयो। अब केपी ओलीजी चाहिँ संविधान मास्ने पक्षमा लाग्नुभयो। बस यति हो। को कसको पछि लाग्यो भन्ने लडाइँ नै होइन यो। संविधान को पक्षमा लाग्ने कि संविधानको विपक्षमा लाग्ने भन्ने मात्रै हो। जस्तो यस्तो देखिन्छ कि आज त्यहाँ आजको इति तपाईँ र मैले अन्तर्वार्ता गर्दै गर्दासम्मको मितिलाई हेर्ने हो भने नेपालमा त भरुँदैन। तपाईँले मैले अन्तर्वार्ता गरेको 2 घण्टापछि स्थिति कहाँबाट कहाँ पुग्छ। तपाईँ र मैले अहिले अन्तर्वार्ता गर्दै गर्दाको मितिसम्म हेर्दाखेरि चाहिँ तपाईँहरूले पुरानो सङ्गत गरेको कारणले गर्दा मात्रै हामीले अलिकति राजनीतिक बहस गरिरहेका छौँ, पूर्व एमालेको बहस गरिरहेका छौँ। आज 3 धार देखा पऱ्यो क्या। त्यहाँ चाहिँ अब झलनाथ खनाल, माधव नेपाल एउटा, केपी शर्मा ओली अर्को र आज वामदेव गौतमले पनि फेरि गुटको अर्को भेला बोलाइदिनु भयो। यसले के सङ्कट देखा पर्यो भन्दाखेरि कम्युनिस्टहरू तपाईँहरू भित्रै माओवादीसँगको उनीहरू आफू भित्रकै नै एकता त्यति धेरै कमजोर थियो, त्यति धेरै ठुलो खेचतानी थियो भने चाहिँ माओवादीहरूसँग एकता झन् सार्थकता पाउँदैन थियो र अहिले छुट्टिएकै ठिक भयो भन्ने त कतिपय पूर्व माओवादीहरूले बहस पनि त गरिरहेका छन् होइन र? होइन, त्यो बहस भन्दा पनि अब रिजल्ट आएपछि परिणाम आएपछि बहस गर्ने एउटा कुरो भयो। हिजो 75 सालको चाहिँ स्थिति त्यो होइन। 75 सालमा यस्तो खालको गुट पनि देखिएको थिएन, माओवादी भित्र पनि समस्या थिएन, एमाले भित्र पनि समस्या थिएन। एउटा खालको जनताको ठुलो हिस्साको चाहिँ के थियो भने चाहना, जनताको चाहना चाहिँ एउटा परिणाम, भोटको परिणाम आइसकेपछि चाहिँ अब पार्टी नै एकता हुनुपर्छ। त्यो बेलामा मिलिजुली चाहिँ चुनाव लडिएको थियो। त्यो जुन परिणाम आयो, परिणाम आएपछि एउटा खालको कार्यकर्ता र जनतामा अब पार्टी एकता गर्नुपर्छ भन्ने चाहिँ जुन चाहिँ चाहना थियो, त्यो चाहनालाई दुईटै पार्टीले सम्बोधन गरे मात्रै हो। अब यो त के भयो भन्दाखेरि अहिले आएर चाहिँ जुन सङ्कट आयो नि, यो चाहिँ पहिलेको सङ्कट होइन, यो अहिले जन्मेको सङ्कट हो। अब हामीले यो नेकपाको मात्रै अथवा कम्युनिस्ट पार्टीहरूको मात्रै समस्या होइन। हामीले 2007 साल पछाडि यता हेऱ्यौँ भने जति पनि राजनीतिक पार्टीहरू छन् सत्तामा जाने अथवा सरकारमा जाने भनौँ न, ती सरकारमा जानेहरू सबै विवादित हुने, सङ्कटमा पर्ने, फुट्ने। तपाईँको निरङ्कुश पञ्चायती व्यवस्था भनेकोमा पनि त्यहाँ पनि झगडा थियो शासकहरूको बिचमा। पछाडि त्योभन्दा अगाडि बहुदलीय व्यवस्थामा पनि त्यही भएर त्यो महेन्द्रले गरे, एउटा न्यू त्यही बनाएर। पञ्चायत ढलिसकेपछि आएको बहुदलीय व्यवस्थामा पनि, संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्थामा पनि यस्तै विवाद भयो। अहिले गणतन्त्र छ, यही विवाद छ भनेपछि यो के हो? 70 वर्षको नेपालको चाहिँ राजनीतिमा जुन खालको चाहिँ विवादै विवाद हुने, यो के हो? जुन समस्या छ यो चाहिँ के हो त भन्दाखेरि कम्युनिस्ट पार्टीमा मात्रै होइन कि सबै पार्टीमा छ यो समस्या बनायो। जस्तो नेकपा एमालेमा त्यो खालको सङ्कट देखा परे सँगै तपाईँहरूमा पनि एउटा ठुलो राजनीतिक सङ्कट देखा परेको छ क्या। कस्तो भन्नुहुन्छ भने तपाईँहरूको आखिर रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, प्रभु शाह लगायतका नेताजीहरू कुनै व्यक्ति विशेषले चाहिँ सरकारमा जानुभएको होइन र उहाँहरू व्यक्तिगत हिसाबले सरकारको स्वामित्व पनि लिन पाउनुहुन्न। किनभने उहाँलाई जनताले हिजो भोट हालेर जनमतको कदर भएर उहाँहरूको एउटा स्थान पहिचान भएको हुने होइन। त्यही पहिचानको भरमा माओवादी केन्द्रले चाहिँ तत्कालीन माओवादीले चाहिँ विश्वास गरेर उहाँलाई सत्तामा पुर्याएको। अहिले उहाँहरूले चाहिँ बिचैमा के गरिदिनु भयो भन्दा तपाईँहरूले उहाँहरूलाई स्पष्टीकरण माग्नुभन्दा 1 दिन अगाडि चाहिँ नेकपा एमाले उहाँलाई विभिन्न खालका जिम्मेवारीहरू चाहिँ थोपाएर दियो। यसलाई कसरी लिनुभएको छ? अब यो उहाँहरूको चाहिँ के थियो भने अलिक पार्टीको स्टेपहरू चाहिँ अगाडि पछाडि परे मात्रै हो। उहाँहरूले अनुशासन त हिजै तोडिसक्नु भएको थियो। पार्टीले अलिक केही चाहिँ अब मौका चाहिँ उहाँहरूलाई दिएको हो, त्यो मौका गुमाउँदै हुनुहुन्छ उहाँहरूले। अब उहाँहरू त हिजो यो जुन चाहिँ केपी ओलीको असंवैधानिक कदमको समर्थन गर्नुभएको छ उहाँहरूले। एउटा चाहिँ अनुशासित पार्टीमा के हुन्छ त भन्दाखेरि पार्टीको मूल लाइनभन्दा दायाँ बायाँ गर्ने बित्तिकै उहाँहरूले स्पष्टीकरण दिने अथवा त्यसको चाहिँ कारबाही गर्ने, त्यसको चाहिँ गल्ती अनुसारको उहाँहरूलाई चाहिँ कारबाही हुन्छ। त्यो बेलामा गर्नु पर्थ्यो। त्यो चाहिँ कमजोरी भएको छ, त्यो ढिला भएको छ, त्यति मात्रै हो। उहाँहरूले कमजोरी त हिजै गरिसक्नु भएको छ।
जुन बेला पौष 5 गतेको स्थिति जुन भयो त्यही बेला उहाँहरूले कमजोरी गर्नुभएको छ। त्यसकारण उहाँहरूको विचार, उहाँको सिद्धान्त संविधान मास्ने प्रति हो। केपी ओलीको जसरी संविधानलाई मास्ने चाहिँ विचार छ, लाइन छ, प्रतिगमनकारी लाइन छ, त्यो लाइनसँग बादलको, टोपबहादुर रायमाझीको लगायत मणि थापा लगायत सबैको लाइन त्यहाँनिर मिल्छ। 23 जना उहाँहरूले केन्द्रीय समितिमा मनोनित गरेर जिम्मेवारीसँग बाँडफाँड त्यो मिल्छ। त्यो त्यसकारण त्यो हो। अब उहाँहरू त स्वाभाविक ढङ्गले प्रतिगमनकारी भूमिका निर्वाह गरेको हुने उहाँहरू कारबाहीको भागीदार हुनुहुन्छ। त्यो एमालेमै भए पनि कारबाही हुन्छ, त्यो माओवादीमै रहे पनि मूल लाइनभन्दा फरक लाइनले ग्रहण गरेपछि त कारबाहीको भागीदार हुनेछ एउटा कुरा। अब अहिले एमालेको चाहिँ के हो भन्दाखेरि एमालेमा केपी ओली प्राविधिक हिसाबले के हुनुहुन्छ भने 2-4 जना केन्द्रीय समितिमा उहाँहरू बहुमत हुनुहुन्छ। बहुमत भएको कारणले गर्दा त्यहाँ प्रतिगामीहरू बहुमत भए के यसो भनौँ न। अब अहिलेलाई प्राविधिक हिसाबले हेर्दा भोलि त अब विचार राजनीति हो। भोलि कन्भिन्स भएर यतापट्टि चाहिँ अग्रगमनकारी अथवा संविधानवादी शक्ति चाहिँ बहुमत हुन सक्छ। त्यो त भोलिको कुरा हो। र एमालेको विधानत जुन उहाँहरूलाई चाहिँ मनोनयन गरिएको छ, मनोनित गरिएको छ 23 जना, त्यो उहाँहरूको विधानत त्यो मिल्दैन हैन। त्यो त्यही भएर त्यहाँको लडाइँ त्यही छ। त्यहाँको अरू अब त्यहाँ चाहिँ के हो त कि त त्यो गर्नलाई समग्र पार्टीको केन्द्रीय समितिको बैठकले निर्णय गरेर त्यो गरे हुनु पर्यो हैन। एउटा जनवादी केन्द्रीयता भन्छ नि, त्यसले चाहिँ ल यतिजना चाहिँ थप्ने भन्ने हुन्छ। को थप्ने भने त 2टा शीर्षस्थ नेताहरू उहाँहरू चाहिँ फरक मतका लाई समेटेर जाने हो भने त अब उहाँहरू चाहिँ केपी ओली, माधव नेपाल, जगन्नाथ खनाल, वामदेव उहाँहरू चाहिँ बसेर कतिजनाको केन्द्रीय समिति बनाउने, कतिजनालाई मनोनित गर्ने अनि को राख्ने पात्रहरू भन्ने त त्यसरी होला नि त। एकजनाले मात्रै गर्यो भने त त्यो त के हुन्छ, यो त भजन मण्डली हुन्छ नि त। यस्तो छ नि त। त्यता के छ भन्दाखेरि अध्यक्ष र महासचिव 2 जनाले निर्णय गरिसकेपछि यही नै हो भन्ने अधिकार यही नै भन्ने पनि त छ नि। त्यही त त्यो त अध्यक्ष, महासचिव, उपाध्यक्ष भनेको त त्यो कार्यविभाजन न हो, केन्द्रीय समितिको कार्यविभाजन हो सबै। त्यसको मतलब चाहिँ उहाँ नेकपा एमाले गरे जुन निर्णय गरेको छ त्यो चाहिँ एमालेको पार्टी विधानभित्र अन्तर्गत पनि त्यो मिल्दैन। हजुर। र तपाईँहरूले पनि फेरि 24 घण्टे अल्टिमेटम दिएर चाहिँ पत्र काट्नु भएको थियो, त्यसको रेस्पोन्स तपाईँहरूलाई आएन। अब आगामी दिनमा चाहिँ उहाँहरूप्रतिको नेकपा माओवादी केन्द्रको चाहिँ एक्सन के हुन्छ त? जस्तो यसमा त धेरै प्राविधिक कुराहरू छन्। हजुर। हैन, अब के हुन्छ त्यो भनिदिनुहोस् न। अब स्वाभाविक ढङ्गले उहाँहरू कारबाही पर्नुहुन्छ, उहाँहरू पार्टी सदस्यताबाट निष्कासन हुन्छ। अब सांसद पद जान्छ, त्यही त हो नि। सांसद पद भनेको चाहिँ अब पार्टी सदस्यता नभए स्वाभाविक ढङ्गले त्यो जाने भयो। संसदीय उसले चाहिँ कारबाही गरिदिन्छ, हटाइदिन्छ। उहाँको चाहिँ जुन संसदीय जुन सदस्य छ, सांसद हुनुहुन्छ, त्यो सांसद पद जान्छ। एकातिर अब पार्टी सदस्य हुनुहुन्न, त्यही त हो। जस्तो उहाँहरू संसद पद नै नरहने भनिसकेपछि उहाँहरूलाई कारबाही गरेको तपाईँहरूको माओवादी केन्द्रले चाहिँ कारबाही गर्छ। हजुर। कारबाही गरिसकेपछि उहाँहरू फेरि त्यो सरकारमा बसिरहन मिल्छ कि मिल्दैन? अब त्यो त नैतिकता, यदि नैतिकता हुने हो भने त पौष 5 गते रिजल्ट आयो, पौष 5 गते 6 गतेसम्म त राजीनामा दिनुपर्ने होइन र आफूले गरेको काम जब असफल हुन्छ, आफूले लिएको स्टेप असफल हुन्छ, त्यसलाई पुष्टि गर्न नसकिसकेपछि एउटा चाहिँ यो संसदीय व्यवस्थामा के हुन्छ त भन्दाखेरि नैतिकताको आधारमा राजीनामा दिने भन्ने हुन्छ। नैतिकता भने त्यस्तो हुन्छ। जस्तो प्रचण्डले पनि नैतिकताको आधारमा राजीनामा दिए नि आफूले राखेको प्रस्ताव असफल हुने बित्तिकै प्रचण्डले राजीनामा दिए भने त्यसलाई नैतिकता भनिन्छ के। यो संसदीय व्यवस्था विश्वास जस्तो विगतलाई हेर्ने हो भने के देखिन्छ भन्दा कीर्तिनिधि विष्टले चाहिँ हजुर सिंहदरबारमा आगो लागि हुँदाखेरि उहाँले चाहिँ 30 सालमा नै आफ्नो पदबाट मैले राजीनामा दिएको देखिन्छ। अर्को शिक्षा मन्त्री केशरबहादुर विष्टले पनि चाहिँ रङ्गशालामा चाहिँ भागदौड हुँदाखेरि करिबन 71 जनाको मृत्यु भए पश्चात उहाँले चाहिँ 44 सालमा उहाँले चाहिँ राजीनामा दिएको इतिहास थुप्रै छ। मतलब नैतिकताका आधारमा चाहिँ आफूले गल्ती गरेको र संवैधानिक कानुनी हिसाबले चाहिँ गलत हो भनिसकेपछि नैतिकताको हिसाबले त्यहाँ त्यो पदमा बस्न मिल्दैन। तर अहिले उहाँहरू बसिरहनु भएको छ। हजुर होइन त? मतलब
अब यस्तो छ नि त तपाईँहरूको माओवादीहरूको पृष्ठभूमि ब्याकग्राउन्डलाई हेर्ने हो भने तपाईँले सानाभन्दा साना काम गर्दाखेरि हिजो तपाईँले जनकार्यवाही गर्दै आउनु भएको सङ्गठनभित्रै पनि गलत कामलाई चाहिँ निरुत्साहित कहिले गर्नु भएन र त्यहाँ चाहिँ तपाईँले तुरुन्तै कारबाही ठोकिहाल्नुहुन्थ्यो। अहिले चाहिँ तपाईँहरू वेट एन्ड सीमा हुनुहुन्छ क्या, जस्तो सरकारसँगको सत्ता साझेदारी फिर्ता लिनु भएन नि किन त? अहिले यो चाहिँ कस्तो छ भन्दाखेरि यो यसमा चाहिँ यो प्रोसेस छ, यो संसदीय व्यवस्था भनेको चाहिँ एउटा चाहिँ नीति पनि हो र गणित पनि हो क्या। गणितीय खेल हुन्छ यहाँ। अहिले ढ्याक्क अब के छ भने त्यहाँ रहेका संसदीय पार्टीहरू अरू पार्टीहरूसँग पनि छलफल गरेर एउटा भ्याकुम क्रिएट नहोस्, किनभने यो चाहिँ भ्याकुम क्रिएट हुने बित्तिकै फेरि यो संसद भङ्गतिर जान्छ, त्यो पनि त समस्या छ। अनि त्यस कारणले यसलाई चाहिँ यो सरकार त्यस्तो खालको स्थिति पनि नआओस्, संवैधानिक सङ्कट नआओस्। सत्तासीन नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओलीले अहिले सत्तामा बसेर जुन खालको रवैया देखाउनु भएको छ त्यो रवैयाको विरुद्धमा यत्र तत्र सर्वत्र विरोध भइरहेको छ। विरोधका बावजुद पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले भित्र पूर्व प्रधानमन्त्री झलनाथ खनाल, माधव गौड नेपाल, त्यसै गरी अन्य नेताहरू योगेश भट्टराई, घनश्याम भूषाल लगायतका नेताहरू पार्टीभित्र समायोजन हुन सक्नु भएको छैन। त्यसै गरी माओवादी केन्द्रमा पनि माओवादी केन्द्रबाट छुट्टिएर गएका रामबहादुर थापा बादल लगायतका नेताहरू चाहिँ माओवादी केन्द्रमा फर्किनु भएको छैन। माओवादी केन्द्रले 24 घन्टे अल्टिमेटम दिएर उहाँलाई पत्र काटिसकेको छ। अबको स्थिति के होला? बाँकी यो छोटो व्यापारिक विश्राममा जुटेछौँ। अहिले यो छोटो व्यापारिक विश्राम। नेपाल टक। यो छोटो व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। अब तपाईँको भनाइलाई आधार मान्ने हो भने र तपाईँले गरेका संवादको विषयवस्तुलाई आधार मान्ने हो भने चाहिँ अब नेपालमा त्यसो भए केपी शर्मा ओलीको सरकार ढिलो चाँडो ढल्छ नै ढल्छ। ढल्ने आधारहरू तपाईँको अघि हामीले सम्वाद गरेको आधारमा भन्ने हो भने फेरि गणितीय हिसाबमा उहाँले कुनै ठाउँमा फड्को मार्ने अवस्था पनि त देखा पर्यो नि, किनभने उहाँ सरकार सत्तासीन व्यक्ति हुनुहुन्छ होइन। कसरी हो जस्तो ढल्ने आधार के भन्नुहोस् त? ढल्ने आधार मैले अघि नै सैद्धान्तिक आधार भइहाल्यो। सैद्धान्तिक आधार भएको हुनाले त्यो ढल्छ। अर्को कुरा चाहिँ अब गलत बाटो गयो, अब जस्तो तपाईँले भन्नुभयो नि अघि चाहिँ खरिद बिक्रीको कुरा, खरिद बिक्री पार्टीको मूल थिमभन्दा बाहिर गयो भने त त्यो अब चाहिँ त्यस्तो त नहोला। पार्टीको निर्णय नै अब संसदीय व्यवस्थामा त्यो चाहिँ लागू हुन्छ होइन। अब पार्टी अब त्यो चाहिँ सांसदहरूलाई तपाईँहरू स्वतन्त्र हुनुहुन्छ भनेर त्यसरी त छोड्दैन होला। अब त्यस कारणले अहिले पार्टीको तिनटै पार्टीको हो अहिले सैद्धान्तिक आधारहरूलाई हेर्दाखेरि केपी ओलीको सरकार रहँदैन। अब त्यसरी चाहिँ अब त्यस्तो खालको चाहिँ अब लेनदेन भयो, अब यो त हुन त यो अनसिन कुरा हो। यो लेनदेन भयो, कुनै पार्टीले बदमासी गर्यो भने त अब त्यो हुन नि सक्छ। अब त्यस्तो गर्यो भने उसको राजनीतिक भविष्य पनि त समाप्त हुन्छ नि। नेपाली जनताको अगाडि कसरी जाने भोलि भविष्यमा चाहिँ यो हुन्छ। त्यस कारणले प्रबल सम्भावना अथवा 100मा 90% चाहिँ 10% त्यो लोभ पापको कुरा गरौँ होइन। अब अर्को सिद्धान्तको कुरा गर्दाखेरि के छ भने 90% 95% चाहिँ केपी ओलीको सरकार रहँदैन, यो जान्छ। जस्तो केपी शर्मा ओलीको सरकार नरहँदाखेरिको अवस्थामा आगामी सिनमा तपाईँले के देख्नुहुन्छ? जस्तो कि माओवादी केन्द्रबाट चाहिँ संसदीय दलको नेताको रूपमा पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, नेपाली कङ्ग्रेसबाट शेरबहादुर देउवा हुनुहुन्छ, त्यसै गरी सङ्घीय जसपाबाट अन्य नेताहरू हुनुहुन्छ। मतलब प्रधानमन्त्रीको लागि बजारमा धेरै नेताहरू सिनियर नेताहरू चाहिँ अब तछाड मछाड जस्तो देखिन्छ क्या। अहिले वारिपारि भारत र चिनको पनि के चलखेल हुने गर्दछ भन्ने गरिन्छ। अबको सत्ता परिवर्तन भएको अवस्थामा चाहिँ तपाईँको नजरमा प्रधानमन्त्री बन्ने कसलाई देख्नुहुन्छ? अनि त्यो त अब छलफलको विषय हुन्छ। हामीले अब प्रधानमन्त्री को बन्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। अहिले के हो भन्दाखेरि देश भर्खरै संविधान बनेर संविधान प्र्याक्टिसको चाहिँ व्यावहारिक रूपमा चाहिँ यो नेपाली समाजमा नेपाली जनताको बिचमा यो गएको थियो। त्यही संविधानमा आधारित भएर स्थानीय निकायको चुनाव, प्रदेशको चुनाव र केन्द्रको सङ्घको चुनाव भएर यो सरकार बन्यो। यो सरकार बनिरहँदाखेरि यसले कतिपय कानुनहरू, यो जुन संहितालाई प्र्याक्टिसमा लैजाने जुन कानुनहरू आवश्यक कानुनहरू बनाउनु पर्थ्यो त्यहाँ यो जानै सकेन। र
यो यस्तो यो झिना मसिना कुरामा यो अल्मलियो र चाहिँ यो सरकार फेरि चाहिँ झन्डै झन्डै यसरी नेपाली जनताको धेरै लामो सङ्घर्ष ठुलो बलिदान 17,000 भन्दा बढी मान्छेहरूको रगतबाट निर्मित यो संविधान झन्डै झन्डै गइसकेको थियो र आज यो संविधान चाहिँ रक्षा भएको छ। त्यसकारण मुख्य कुरो के हो भन्दाखेरि हामीले यो रक्षा भएको संविधानमा चाहिँ अहिले चाहिँ सहमति, यो संविधान पक्षधरहरूको, संहिता पक्षधरहरूको, धर्मनिरपेक्षताको पक्षधरहरूको एउटा सहमति, एकता, अब दलगत आफ्नो स्वार्थभन्दा माथि उठेर संविधानको रक्षाको निम्ति आउनुहुनेछ। त्यसकारण को प्रधानमन्त्री हुने भन्ने कुरो प्रमुख भएन। यहाँ चाहिँ संविधान रक्षाको कुरा प्रमुख भयो। त्यसकारणले यो सहमतिमै हुन्छ। यो शीर्षस्थ नेताहरूको बिचमा एउटा खालको चाहिँ वार्ता होला। त्यसकारणले यसलाई कसरी रक्षा हुन्छ, रक्षा गर्ने कुरा नै मुख्य हुन्छ। अहिले जस्तो अहिले गणितीय हिसाबमा हेर्दाखेरि यदि तपाईँले भनेको 90-95% आधार मान्ने हो भने कङ्ग्रेस, सङ्घीय जसपा र माओवादी केन्द्र चाहिँ एक ठाउँमा रहेर नयाँ सिराबाट सरकार बन्ने अवस्था देखिन्छ होइन? हजुर हजुर। यो जस्तो यो सिराबाट नयाँ सुरुवातीसँगै अहिले पछिल्लो समयमा प्रचण्डले के पनि भन्दै आउनु भएको छ भन्दाखेरि मैले नयाँ साथी बनाउन खोज्दा चाहिँ पुरानो साथीहरूलाई बिर्सेँ कि हजुर होइन, अब म पुरानो साथीहरूको खोजी गर्छु भन्नुभएको छ। माओवादीहरू फेरि पुनर्जागरण हुने र माओवादीहरूको चाहिँ पुराना चाहिँ जो 10 वर्ष जनयुद्धमा तपाईँहरू जस्ता पुराना नेताहरूको चाहिँ पार्टीभित्र खोजी कार्य सुरु गर्नुभएको हो त? यस्तो त्यो आवश्यक थियो। जस्तो अहिले दुईवटा कुरा, हाम्रो पार्टीको समग्रमा हाम्रो पार्टीले केही मिस्टेकहरू गरेको छ। मिस्टेकै भन्नुपर्छ यसलाई, कमजोरी भनौँ यसलाई। यो के हो भन्दाखेरि यो अहिलेको जुन वर्तमान परिवेश छ, अवस्था छ, संविधान जसलाई हामीले चाहिँ संविधान 2072 जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको निर्माण गर्यो, त्यो संविधानको स्वामित्व लिने कुरामा नेकपा माओवादी चाहिँ पछाडि पर्यो। किनभने यसमा सबैभन्दा बलिदान, त्याग, समर्पणको चाहिँ कीर्तिमान कायम गर्ने पार्टी भनेको नेकपा माओवादी हो। त्यसकारणले यो संविधानको स्वामी को हो त भन्दाखेरि माओवादी हो। लिडर त्यो पार्टीको हिसाबले नेतृत्व गरेको हिसाबले कमरेड प्रचण्ड हो। अब त्यो बेलाको कुरा गर्दाखेरि, जनयुद्धको कालको कुरा गर्दाखेरि त किन कमरेड प्रचण्ड, कमरेड वैद्य, कमरेड चाहिँ बाबुराम, बादल, यी सबै चाहिँ हुन्। उहाँहरूको चाहिँ उहाँहरूको नेतृत्वले, इमान्दारीपूर्वक भन्दाखेरि उहाँहरूको नेतृत्वले एउटा जनयुद्ध यहाँसम्म आइपुग्यो र एउटा संविधान लेख्यो। र पछिल्लो चरणमा गएर चाहिँ के भयो भने अब त्यहाँ कमजोरी भयो। त्यसलाई स्वामित्व लिन पनि नसक्ने र आफ्नो विरासतलाई बिर्सने। आफ्नो विरासतलाई बिर्सिँदाखेरि मान्छेहरू चाहिँ के भयो भन्दाखेरि बाटो हराएको, एउटा चाहिँ बाटो हराएको बटुवा जस्तो हुनु पुग्यो। र चाहिँ आज चाहिँ मान्छे सबैको एउटा आलोचनाको केन्द्र नेताहरू बन्ने, नेताहरू असफल जस्तो देखिने, नेताहरू अयोग्य भए जस्तो देखिने, यो भइरहेछ नि। त्यही भएर चाहिँ यो विरासतमा जानुपर्छ। त्यो विरासतभित्र रहेका कमी कमजोरीलाई छोडिदिने। त्यसका थुप्रै सकारात्मक छन्। माओवादी जनयुद्ध भनेको के हो भने अन्यायको विरुद्ध उभिने एउटा शक्ति हो, एउटा ताकत हो। जुनसुकै अन्यायको विरुद्धमा बरु मर्न तयार हुन्छ, अन्यायको पक्षमा अन्याय हेरेर बस्दैन भन्ने एउटा विरासत हो। अर्को विरासत भनेको त्याग, समर्पण, बलिदानको कीर्तिमान हो। त्यसमा कुनै लालच थिएन, कुनै लोभ थिएन, एउटा खालको चाहिँ एउटा कीर्तिमान कायम गरेर आएको पार्टी। आज कता कता चाहिँ त्यसलाई पार्टी ठुलो बनाउने अथवा चाहिँ संसदीय राजनीतिमा टाउको गर्ने कुरा हुन्छ भनेपछि टाउको चाहिँ खोज्ने क्रममा विचारलाई बिर्सेको होइन, विरासतलाई अलिकति चाहिँ पछाडि पारेको हो कि भन्ने चाहिँ अनुभूति सबैलाई भएकै हो। त्यही कुरालाई चाहिँ अभिव्यक्त चाहिँ कमरेड प्रचण्डले गर्नुभयो। तर शान्ति प्रक्रिया जस्तो केही दिन अगाडि मात्रै विप्लव शान्ति प्रक्रियामा आए पश्चात सबैभन्दा पहिलो आक्रमण त फेरि प्रचण्डले गर्नुभयो नि, यो कुरो तपाईँलाई जानकारी छ? होइन, उहाँहरू चाहिँ के हो त भन्दाखेरि उहाँहरूको सैद्धान्तिक विचलन छ। त्यो विचलन उहाँहरूले चाहिँ अब जनयुद्धको रेफरेन्स लिने हो, उहाँको पनि त जनयुद्ध निर्माणमा चाहिँ उहाँको पनि योगदान छ। तर पछिल्लो चरण मैले भन्न खोजेको त्यही हो, मान्छेहरू जति यता आउँदै गए विरासतलाई बिर्सेपछि त बाटो बिराइहाल्छ त। कोही कहाँ पुगेछ अब भन्नुहुन्छ नि, उहाँ के अरे
ऊ जनमत सङ्ग्रह गर्ने भन्नुहुन्छ के जनमत सङ्ग्रह अहिलेको आवश्यकता हो कि अहिलेको यो संविधानलाई मारलाई प्र्याक्टिसमा लैजाने व्यवहारमा लैजाने यसमा भएका चाहिँ अधिकारहरूलाई चाहिँ व्यावहारिक रूप दिने थुप्रै कुराहरू छ नि त महिलाको अधिकारको कुरा छ त्यहाँ दलितको अधिकारको कुरा छ आदिवासी जनजातिको अधिकारको कुरा त्यहाँ लेखिएको छ त्यो प्र्याक्टिसमा गएकै छैन खालि लेखिएको मात्रै छ हैन त्यो त गएको छैन नि जस्तो महिला छोरीलाई अंशको कुरा छ नि त जस्तो 4 भाइ छोराहरू छन् 4 भाइ छोरामध्ये 1 भाइ छोरा चाहिँ अंश लिन चाहिँ अनुपस्थित भयो भने त्यो अंश पासै हुँदैन तर कानुनमा चाहिँ छ छोरीले पनि अंश पाउने छोरीको बारेमा कुनै पनि अब त्यो कुरा उठ्दै उठ्दैन हैन माल अड्डामा चाहिँ गएर चाहिँ अंश पास गर्न जाँदाखेरि भन्दा तपाईको छोरी कति जना छ भने कसैले प्रश्न गरिरहेछ प्रश्न गर्न आवश्यकै ठान्दैन भनेपछि लेख्न त लेखे हैन छोरीले पनि अंश पाउने भनेर प्र्याक्टिसमा गयो भने त्यस्तै दलितहरूको अधिकारको कुरा छ अनि त्यहाँबाट चाहिँ के भन्छ त असमान अवस्थामा असमान वितरण गरेर समानता ल्याउने भन्ने छ नि एउटा सिद्धान्त दलितहरूलाई हजारौं वर्षदेखि जुन किसिमले असमान व्यवहार गरियो समाजमा असमानता छ त्यसलाई समानता ल्याउनको लागि असमान वितरण अथवा त्यसलाई चाहिँ विविध चाहिँ उ गरेर मौका दिएर जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि कोटा दिइन्छ नि त त्यो चाहिँ त्यो दिएर चाहिँ ल्याउने भनेर भने त्यो चाहिँ कति प्र्याक्टिसमा गयो त अहिले त्यसको विरोध गरिया छ हैन यो कोटामा आएको डाक्टर भयो भने यो अयोग्य भनेर भनिदिने हेला गर्ने कोटामा आएको इन्जिनियर भनिदिने हैन जाहिर कोटामा आएको चाहिँ हाकिम भनिदिने जुन खालको छ नि त्यो अब यो खालको यसलाई चाहिँ कसरी चाहिँ प्र्याक्टिसमा जाँदाखेरि यो अन्यायबाट चाहिँ न्याय गर्ने त भन्ने त बाँकी छ त जस्तो यस्तो छ क्या अलिकति तपाईहरु चाहिँ माओवादी ब्रान्ड चाहिँ हराइसकेको थियो खैर अहिले केही दिन अगाडिदेखि चर्चामा छ तपाईहरु चाहिँ जनयुद्ध 2052 साल फाल्गुन 1 गते सुरु गरेदेखि पछिल्लो समयमा फाल्गुन 1 गतेको दिन चाहिँ तपाईहरुको छुट्टा छुट्टै ब्यानरमा जनयुद्ध दिवस मनाइयो खैर माधव कुमार नेपाल पनि तपाईहरुसँग चाहिँ जनयुद्ध दिवस मनाउन चाहिँ देखा पर्नुभयो त्यो तपाईहरुको लागि सुखद क्षण थियो होला तर जनयुद्ध दिवस मनाउँदाखेरिसम्म के देखिन्छ भन्दाखेरि बाबुराम भट्टले चाहिँ प्रचण्डसँग सँगै जनयुद्ध दिवस मनाइदिनु भयो केही समयपछि विप्लव आएर चाहिँ 20 महिनामै प्रचण्ड खरानी भइदिनुमा हामीले छोडेपछि देख्यौँ भनेर चाहिँ त्यो गर्दाखेरि अलिकति माओवादीहरू फेरि एक हुने पनि हुन् कि या त फेरि माओवादी भित्र अहिले चाहिँ दोस्रो शक्तिको रूपमा चाहिँ केपी शर्मा ओलीले विप्लवलाई प्रयोग गर्न खोजेको हो कि भन्ने खालको जस्तो देखा पर्छ के यसलाई त्यस्तो हुन्छ लाग्छ अहिले चाहिँ के छ भन्दाखेरि त्यही त मैले सुरुमै भने नि यो के छ यो विरासतहरूलाई बिर्सेको हो विरासतलाई बिर्सेपछि बाटो हराएका बटुवा बनेका हुन् हैन यो फर्केर जनताको सेवा माओवादी जनयुद्ध भनेको यो टर्मिनोलोजी यो शब्दहरू नै के हो त भन्दाखेरि यथार्थ जान्ने र अन्यायको विरुद्धमा उभिने न्याय गर्ने हैन भन्ने हो नि त अब मैले अभिव्यक्ति दिइरहँदाखेरि मैले न्याय गरेँ कि अन्याय गरेँ त्यो अभिव्यक्तिले पनि मेरो कर्मले मेरो क्रियाले नेपाली जनताले न्याय पाए कि अन्याय पाए त्यो हेर्ने हो नि त त्यसकारणले यो आफ्नो अहिले के छ भन्दाखेरि अहिले पछिल्लो चरणमा एउटा बिस्तारै पार्टी विविध कारणले फुट्ने अब विविध कारणहरू छ त्यहाँ फुट्नेमा त्यो कारणहरूतिर नजाउँ हैन यसमा फुटिसकेपछि के भने अर्को फरक पार्टीलाई चाहिँ कमजोर देखाउने त्यसको चाहिँ बदख्वाई गर्ने चाहिँ जुन खालको चाहिँ एउटा खालको चाहिँ असाध्यै त्यो के भन्ने अराजनैतिक ढङ्गले जाने जुन चाहिँ आलोचना पनि राजनैतिक होइन कि अराजनैतिक ढङ्गले पेश हुने जुन चाहिँ असाध्यै पूर्वाग्रह राख्ने जुन चाहिँ अनि त्यो जुन छ नि त्यसकारण यसले गर्दाखेरि चाहिँ जसरी पनि कमजोरी देखाउने जुन प्रवृत्ति को कारणले गर्दाखेरि यस्ता हो तर अब साँचो अर्थमा उहाँले विप्लवजीलाई चाहिँ केपी शर्मा ओलीले प्रयोग गर्न सकिने अवस्था देखिँदैन अब हैन त्यो प्रयोग त्यो त विचारबाट चाहिँ किन भन्दा नि जस्तो विप्लवलाई प्रतिबन्ध लगाउने पनि केपी शर्मा ओली नै हुनुहुन्थ्यो शान्ति प्रक्रियामा ल्याएर चाहिँ उहाँले धेरै ठुलो गरे भनेर हातै समाएर जुन एउटा फिल्म देखाउनु भयो ठिक छ उहाँहरू चाहिँ आउनुभयो अब चाहिँ राजनीतिक उहाँहरूले चाहिँ सम्झौता अहिले फर्किँदाखेरि पनि राजनीतिक एजेन्डा त देखाउन सक्नु भएन केही पनि होइन केही पनि छैन त्यहाँ बिना राजनीतिक एजेन्डा उहाँहरूले चाहिँ जानुभयो
बिना राजनीतिक पुष्टि बिना नै उहाँहरू फर्किनुभयो। दोस्रो प्रचण्ड बन्ने कोसिस गर्नुभयो होइन, त्यो निरर्थक भयो। त्यहाँ कति 25-30 जना कतिको शहादत पनि भयो, त्यो निरर्थक भयो, उपलब्धिहीन भयो। अब यसलाई यसरी भनिदिनु, अझ के भनौँ भन्दा तपाईँले सशस्त्र युद्ध गर्नुभयो, सशस्त्र युद्ध मार्फत तपाईँले चाहिँ देशमा राजतन्त्र फैलाएर गणतन्त्र स्थापना गर्नुभयो। हजुर, गणतन्त्र स्थापना भइसक्यो, नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। सशस्त्र युद्धबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि चाहिँ तपाईँहरू चाहिँ विशेष गरी माओवादीहरू चाहिँ कैयौँ टुक्रामा विभाजित हुनुभयो। त्यो टुक्रामा विभाजित हुनुमा जो मूल पार्टी, जो प्रचण्डसँग रहेका मूल पार्टी भनौँ न, होइन, त्यहाँ उहाँहरूले चाहिँ अलि सत्ता लोभ, होइन, नातावाद कृपावाद र पद र प्रतिष्ठा र पैसामा बढी ध्यान दिएर चाहिँ 10 वर्ष जनयुद्धको घाइते अपाङ्ग बेपत्ता सहित परिवार धेरैले चाहिँ उहाँहरूले बिर्सेको कारणले गर्दा त्यस्तो स्थिति आएको हो। अहिले प्रचण्डले त्यहीको समीक्षा गर्दै हुनुहुन्छ भन्ने खालको छ। यसलाई कसरी? अब यस्तो हो, त्यहाँ होइन, त्यो भन्नेले चाहिँ त्यो भन्ने पनि भए। अब त्यो किनभने पहिला नम्बर जनयुद्ध के थियो भन्ने बुझ्नु पर्यो। जनयुद्ध व्यक्तिगत स्वार्थको निम्ति थिएन। माओवादी पार्टी पनि व्यक्तिगत स्वार्थ, केही पाइएला, के प्राप्त गरिएला भनेर त्यो गरिएको जनयुद्ध थिएन। त्यहाँ सहभागी योद्धाहरूको त्यो थिएन। त्यस कारणले त्यो प्रश्न गर्नु नै गलत हो पहिला नम्बर, होइन। मुख्य कुरा पार्टीभित्रको अन्तर्विरोधको कारण के हो भनेदेखि त्यो बेलामा सुरुमा पार्टीले जनयुद्ध लडिरहँदाखेरि एउटा खालको सपना थियो। सपना के थियो भने पूर्ण स्वतन्त्रता अथवा पूर्ण मुक्ति, पूर्ण अधिकार सम्पन्न नेपाली जनता हुनेछ। यहाँ कोही पनि शोषक र शोषित हुने छैन, कुनै खालको चाहिँ विभेद हुने छैन भनेर चाहिँ त्यो जनयुद्ध लडिएको थियो। अथवा नेपालमा एउटा जनवादी गणतन्त्र स्थापना हुनेछ जसले छिट्टै नै समाजवादको यात्रा तय गर्नेछ भन्ने चाहिँ उद्देश्यका साथ, सपनाका साथ त्यो जनयुद्ध लडियो। तर भइदियो के भन्दाखेरि पहिलो संविधान सभाले चाहिँ संविधान बनाउन सकेन। नसकिसकेपछि त्यो संविधान, पहिलो संविधान सभा अथवा अन्तरिम संविधानले तोकेको कुरा पनि दोस्रो संविधान सभामा आइपुग्दाखेरि धेरै छोड्न पर्यो। किनभने क्रान्तिकारी पार्टी कमजोर हुन पुग्यो। कमजोर हुन पुगिसकेपछि एजेन्डाहरू छोड्न पर्यो। सम्झौताको चाहिँ संविधान बन्न पुग्यो र नेपाली जनताले अपेक्षा गरेको धेरै कुराहरू चाहिँ पुरा भएन। त्यहाँ धेरै कुराहरू, जस्तो सबभन्दा पहिलो कुरा मान्छेले हेर्ने भनेको आर्थिक जीवनलाई हेर्छ। अब शोषक शोषकै छ, शोषी शोषितै छ, धनी धनी नै छ, गरिब गरिब नै छ भनेपछि मान्छेले फिलै गर्न छैन। अब पढ्न पाउनेले पढ्न पाएकै छ, नपाउने नपाएकै छ। पहाडमा बस्ने पहाडमै बसेको छ, सहरमा बस्ने सहरमै बसेको छ। चेन्ज भएन नि, के पनि चेन्ज भएन भन्ने कुरा यसो हेर्दाखेरि संविधान त प्राप्त भयो। तर चाहिँ इन्डिभिजुअल व्यक्तिले पाउने जुन कुरा छ नि, नेपाली जनताले पाउने कुरामा त्यहाँ देखिएन। नदेखेपछि स्वाभाविक ढङ्गले त्यो असन्तुष्टि हुनु स्वाभाविक भयो। अनि त्यहाँबाट असन्तुष्टिलाई नै राजनीतिकरण गरियो के। राजनीतिकरण गरेर अब यही त हो। अनि त्यहाँबाट पार्टी फुट्नुको कारण असन्तुष्टिहरू, आफ्ना व्यक्तिगत असन्तुष्टिहरूलाई त्यसमा चाहिँ अनि त्यसमा जोडेर लगियो। भएको यो मात्रै हो। अब फेरि वास्तवमा चाहिँ व्यवहारिक स्थिति, भौतिक स्थिति हुन्छ नि, देशको भौतिक स्थिति त्यो थियो त भन्दाखेरि हाम्रो सामर्थ्य त्यो थियो त भन्दाखेरि थिएन। किनभने त्यो बेलामा बदमासी के भयो भन्दाखेरि सेना समायोजन गरिसकेको भोलिपल्ट नै संविधान घोषणा हुन्छ भनेर चाहिँ त्यो घोषणा गरिएको थियो, सहमति भएको थियो। सेना समायोजन भयो, हतियार बुझा, तर संविधान त बनेन। नबनेपछि स्वाभाविक ढङ्गले त्यो असन्तुष्टि त कहाँ आउने भयो भने पार्टीभित्र आउने भयो, सेनामा आउने भयो, युवामा आउने भयो, पार्टी कार्यकर्तामा आउने भयो। अब त्यो दोष कसलाई दिने भयो त? दोष कसमाथि देख्ने भयो त? नेतृत्वमाथि देख्ने भयो, मूल नेतृत्वमा देख्ने भयो। एकले अर्कोलाई आरोप प्रत्यारोप लाग्ने भयो। त्यही हो भएको। त्यति होइन, यस्तो पनि छ क्या, अलि प्रश्न भनिदिनुहोस् न। तपाईँले अलिक कुटनैतिक एन्सर दिनुभयो। सिधा भाषा भन्नुपर्दा पार्टी चाहिँ बिचमा जहाँ अहिले नयाँ सिराबाट सुरु गरेका छन् प्रचण्डले, त्यो तपाईँहरूको लागि सुखद पक्ष हो। तर दुःखद पक्ष जसरी तपाईँहरू चाहिँ विभाजन हुनुभयो, त्यो कुरोलाई चाहिँ पार्टीभित्र चाहिँ नातावाद कृपावाद, अर्थतन्त्रमा आर्थिक हिनामिनामा चाहिँ पार्टी फसेको फसेन, दलदल फस्यो भन्ने चाहिँ, जस्तो सेना समायोजन गर्दाखेरि करोड रुपियाँ चाहिँ हिनामिना गरियो भन्ने पनि त कुरा मार्केटमा चल्ने गर्छ। यो मैले भनेको यो चाहिँ
राजनीतिक पार्टीमा एकले अर्कोलाई आक्षेप लगाउने पुष्टि गरेर देखाउनु पर्यो नि त। आक्षेप लगाएर मात्रै भयो, लगाउनेले लगाउने, पुष्टि पनि गर्न नपर्ने र जसलाई आरोप लागेको छ उसले म होइन पनि भन्न नपर्ने। यो आम यो एबिसीडी सबैको निम्ति यो भइरहेछ नि। त्यस कारणले राजनीति गर्ने सबै पार्टीहरूको नेताहरूमा चाहिँ एउटा खालको चाहिँ नैतिक प्रश्न के एकले अर्कोलाई दोष लगाइदिने त्यो जुन चाहिँ खालको चाहिँ समस्या बनिएको छ नि, यो सबैभन्दा यो घातक छ। जहाँसम्म अब यो क्यान्टोनमेन्टको कुरा अस्ति चाहिँ त्यो प्रकाण्डले चाहिँ कति 41 अरब रे, अनि उसले अर्को चाहिँ विप्लवले चाहिँ 19 अरब पनि भन्नु, अरूले पनि भनिराख्नु भएको छ कि यो कुरा के हो भने तपाईँ हिसाब गर्नुहोस्, तपाईँको 1 करोड रुपैयाँ 1 करोड रुपैयाँ 1000 को नोट 1 करोडलाई चाहिँ गर्दाखेरि 17 केजी हुन्छ। हेर्नुहोस् कुरो हुँदो ल, भ्रष्टाचारै गरेको म 17 अरब पैसा कति केजी हुन्छ त? 41 अरब हो भने कति केजी हुन्छ? कुन ट्रकमा बोक्यो हैन? त्यत्रो पैसा विदेशमा लग्यो भने विदेशमा ट्रान्ज्याक्सन हुन सम्भव छ? त्यो त विदेशी मुद्रा नीति छ त हैन? त्यस्तो हावादारी कुरा गर्ने अनि पत्याउने मान्छे पनि छन्। अनि यो नेता एउटा स्तरको नेताले यो बोल्दाखेरि मलाई नै माथि फर्केर थुक्दाखेरि त्यो थुक आफ्नै मुखमा आउँछ भन्ने त्यो उखान किन बुझ्दैनन्? त्यो आधारहीन कुरा चाहिँ जुन गरिरहेछ एउटा कुरा। अब क्यान्टोनमेन्टको कुरा त क्यान्टोनमेन्टमा किन कतिजना सेना थियो, तिनको खाता कसरी खोलिएको थियो, त्यसमा सरकारले पैसा कसरी हालेको थियो भन्ने कुरा त सबै छ नि त। आधार त्यो बिना आधार जसरी चाहिँ एउटा नेतृत्वलाई खुइल्याउनको निम्ति जुन हतियार प्रयोग गरेको छ नि, त्यो असाध्यै के भन्ने त्यो हतियारलाई अब त्यो भुत्ते हतियार क्या, काम नलाग्ने सक्छ भने विचार राजनीतिमा आऊ न। प्रचण्डलाई बेलामा थर्काएर राख्ने एउटा हतियार मात्रै बनाएको हो, काम नलाग्ने हतियार, काम नलाग्ने हतियार। अब यसो गरौँ त, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। तपाईँसँग मैले लगभग तेस्रो चौथो पटक अन्तर्वार्ता गरेँ। हजुर, तपाईँ राजनीतिक हिसाबले अत्यन्त बौद्धिक नेता हुनुहुन्छ, तर तपाईँलाई चाहिँ भक्तपुरको एउटा गोन्जाला भन्ने पनि गरिन्छ कि? किन भन्दा सधैँ आफ्नो पार्टीको लागि चाहिँ लड्ने, सधैँ सङ्घर्ष गरिराख्ने, तर साङ्गठनिक हिसाबले चाहिँ बलियो कहिले बनाउन नसक्ने भन्ने तपाईँलाई आरोप छ। किन भन्दा केपी शर्मा ओलीले सधैँभरि सत्तामा बसिरहने र सत्तासीन भइराख्ने पक्कै पनि होइन होला, ढिलो चाँडो फेरि चुनाव त हुन्छ नै। तर तपाईँ कहाँ जन्मिनुभयो? भक्तपुरमा जन्मिनुभयो। भक्तपुरबाट राजनीति सुरु गर्नुभयो, जहाँ चाहिँ नेपाल मजदुर किसान पार्टीको पहिले नै दबदबा छ। त्यसै गरी पछिल्लो समयमा महेश बस्नेतजीले चाहिँ आफ्नो राजनीतिक राम्रो पकड जमाउनु भएको छ। माओवादी केन्द्रले चाहिँ अहिले नयाँ सिराबाट, प्रचण्डजीले नयाँ सिराबाट जुन सुरु गर्नुभएको छ, पूर्व माओवादीलाई एकीकृत गर्छु र एक ढङ्गले नयाँ ढङ्गले सोध्छु र अन्य अलिकति सेलेक्टेड पर्सनलाई मात्रै पार्टीभित्र नयाँ स्थान दिएर हामी नयाँ ढङ्गले सुरु गर्छौँ भन्दै गर्दा तपाईँ भक्तपुरमा चाहिँ साङ्गठनिक हिसाबले त्यति बलियो हुनुहुन्छ या हुनुहुन्न? आगामी चुनावमा तपाईँहरूको पोजिसन के रहन्छ, या त गोन्जाला नै भन्ने हो? अब यसलाई यस्तो हुन्छ, अब कुन सङ्गठन भनेको पार्टीको क्याडरको हिसाबले हामी बलियो छौँ, मतको हिसाबले हामी कमजोर छौँ। किन मत पाउने भन्ने कुरा र पार्टी बनाउने भन्ने कुरा फरक कुरा हो। जस्तो मतको हिसाबले गर्ने काठमाडौँको कुनै पनि पार्टी बलियो छैन, किनभने एउटै पार्टीले कहिले पनि जितिरहेको छैन। जसरी हामीले रोल्पामा हेऱ्यौँ भने ढुक्क छ नि त, नेपाल के अरे कम्युनिस्ट पार्टी माओवादी भनिसकेपछि त्यहाँ अरूको त्यहाँ उनै हुँदैन। जस्तो रोल्पा रुकुम भने जहाँ चाहिँ प्रतिबद्ध छन् भनेपछि हाम्रो काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि चाहिँ के हो भन्दाखेरि यहाँको समस्या भनेको वर्ग आधार भन्छ नि। यहाँको वर्ग आधार भनेको निम्न पुँजीपति वर्ग आधार हो र चाहिँ यहाँ चाहिँ श्वेत इलाका हो यो हैन। श्वेत इलाका र निम्न पुँजीवादी अर्थतन्त्र अथवा त्यो वर्ग भएको हुनाले त्यो स्वाभाविक ढङ्गले के हुन्छ त भन्दाखेरि उसको त्यो पार्टीप्रतिको चाहिँ झुकाव हुन्छ नि, त्यो परिवर्तन भइरहन्छ। अब जस्तो 64 सालमा मैले उम्मेदवारी दिँदाखेरि म दोस्रो भएँ हैन। मलाई त कसैले चिनेको थिएन, मैले पार्टी हाम्रो सङ्गठन पनि थिएन, तर भोट त्यतिकै आयो। जनताले माओवादीलाई दिनुपर्छ भनेर जनताले भोट हाले। मैले भने दोस्रो उसमा जाँदाखेरि, दोस्रो संविधान सभामा जाँदाखेरि हामीलाई हराइदियो हैन, हराइदियो। अझ हराइदियो मतलब अझ कमजोर बनाइदियो। हारेको त म पनि हारेकै हो, दोस्रो बनाइदियो।
अनि अहिले पछिल्लोमा झन् कमजोर भएको जस्तो देखिन्छ। यो कारण के हो भने थुप्रै यसमा चाहिँ चुनावी राजनीतिमा काठमाडौँ उपत्यकाभित्रको हेर्दाखेरि हाम्रो मात्रै होइन, धेरैको जस्तो पद्मरत्न तुलाधरकै हेर्दाखेरि पद्मरत्न तुलाधर भने त एउटा स्थापित पात्र हस्ती हो नि। उहाँ कुनै खोट लगाउने ठाउँ छैन, उहाँ पनि हार्नुभयो होइन। कृष्णप्रसाद भट्टराई हार्नुभयो भने यो काठमाडौँ उपत्यकाको राजनीति नै यस्तै छ। भनेपछि यहाँ चाहिँ अब थुप्रै हारेका पनि छन्। माधव कुमार नेपालले हार्नुभयो होइन, हार्ने कुरा गर्दाखेरि। त्यस कारणले हारजित भइ नै रहन्छ, यो कुनै ठुलो कुरो होइन, यो स्वाभाविक हो। तर चाहिँ के छ त भन्दाखेरि आगामी निर्वाचनमा तपाईँले देख्न पाइन्छ? आगामी निर्वाचनमा म हुन्छु भन्ने छैन, किन हाम्रो पार्टी ले प्रयास गर्छ होइन। जहाँसम्म तपाईँले चाहिँ महेश बस्नेतको कुरा गरिराख्नु भएको छ, त्यो कस्तो हो भने त्यो बेलामा नेपाली काङ्ग्रेसभित्रको अन्तर्विरोध र पार्टी माओवादीहरू र चाहिँ एमालेको संयुक्त, उता काङ्ग्रेसको चाहिँ भित्रको अन्तर्विरोध चाहिँ असहयोग नीति र यतापट्टि चाहिँ संयुक्त हुँदाखेरि चाहिँ त्यसको परिणाम के भयो भन्दाखेरि अस्वाभाविक ढङ्गले हुन नसोचेको चाहिँ भोट उहाँले पाउनुभयो। उहाँको पनि त पहिलाको चुनावमा त उहाँ नै जितेको त होइन होइन। अब 2 नम्बर निर्वाचन क्षेत्रको कुरा गर्दाखेरि जहाँ महेशजी हुनुहुन्छ त्यहाँको कुरा गर्दाखेरि त एकचोटि काङ्ग्रेस, एकचोटि नेमिके, एकचोटि काङ्ग्रेस, एकचोटि नेमिके हुँदै आएको र अस्वाभाविक ढङ्गले अहिले त्यो भएको हो। यस्ता थुप्रै संयोगहरूले पनि प्रभाव पार्छ, सानातिना कुराहरूले पनि प्रभाव पार्छ। यो कस्तो हुँदो रहेछ भने यो संसदीय चुनावमा चाहिँ के हुन्छ त भन्दाखेरि एकदमै लेम्यानहरू, उनलाई जसलाई चाहिँ सिद्धान्तको कुरा थाहा हुँदैन, एकदम व्यवहारिक कुराहरू, हाम्रो डे टु डेको कुराहरू, साना साना कुराहरूले पनि त्यो भोटहरू डाइभर्ट हुन्छ। त्यहाँ यो संसदीय व्यवस्थामा के छ भने एउटा पोजिटिभ भन्ने पनि नेगेटिभ भने पनि के हो त भन्दाखेरि मत हाल्ने, सबैले मत हाल्न पाउने एउटा पोजिटिभ कुरा भयो, सकारात्मक कुरा भयो। तर एउटा पागलले हाले पनि उही एक भोट, एउटा असाध्यै वैज्ञानिक विद्वानले हाले पनि त्यही एक भोट। त्यो भोट कता हाल्यो त्यो भोट मान्ने हुने, त्यही भोट मान्ने हुने। त्यस कारणले यो सबैभन्दा चाहिँ दुर्गुण भनौँ न, त्यो हो। अब तपाईँहरूले जस्तो तपाईँहरूले त यही कुरालाई स्वीकारेर आउनुभयो नि त होइन। तपाईँहरू संसदीय व्यवस्थामा संसदीय अभ्यासमा आइसके त अब त परिणाम जे त्यसलाई स्वीकार्नलाई तपाईँहरू राजी हुनुपर्छ। अब तपाईँहरूले जुन चाहिँ पूर्व माओवादीहरू चाहिँ एक हुनुपर्छ र एक हुनलाई प्रचण्डज्यूले नयाँ सिराबाट जुन नयाँ कुरा सुरु गर्नुभएको छ, यसको तपाईँलाई मैले शुभकामना दिँदै अब तपाईँहरूले चाहिँ समय अवधिको पाबन्दीको कारणले गर्दा अब आगामी निर्वाचनको लागि माओवादी केन्द्रले गर्नुपर्ने तयारी बुदागत हिसाबले भन्नुपर्दा के भन्नुहुन्छ, यहाँबाट अन्त्य गरौँ न। हामी चाहिँ अब त्यही हो, हामी अब यो संविधानको स्वामित्वलाई हामी लिएर जान्छौँ। हामीले माओवादी र जनयुद्धको विरासतलाई हामी अझै स्थापित गर्छौँ। यही नै हो हाम्रो एजेन्डा, अरू धेरै कुरा अब छैन। हामीले चाहिँ भौतिक उत्प्रेरणा दिने भन्ने कुरा आउँदैन, तिमीलाई यो दिन्छु र ऊ दिन्छु भन्ने कुरा, जनतालाई त्यो भन्ने कुरा आउँदैन। हामीले दिने भनेको विचार, सिद्धान्त, योजना, नीति दिने हो। त्यो दिएर हामी थुप्रै टुटीफुटीका मनहरूलाई एकीकृत गर्नलाई चाहिँ तपाईँहरूकै भावनात्मक हिसाबले पनि त केही विचारै हो, राजनीति नै हो। लक्ष्य हाम्रो समाजवादको लक्ष्य हो, हामी समाजवादको लक्ष्य बोकेर जान्छौँ। अर्को कुरा चाहिँ के हो भने संसदीय व्यवस्थामा अहिले हावी भएको कुरा के हो भने पैसाले चुनाव जित्ने कुरा भन्ने कुरा जुन छ नि, अब चाहिँ के हुँदैछ त भन्दाखेरि इमान्दार मान्छेहरू पछाडि पर्ने, अब पैसाका मुठा पैसा बोक्नेहरू भएकाहरू चाहिँ अगाडि आउने जुन छ नि, यो किन खर्चालु चुनावी जुन पद्धति छ यो चाहिँ यो गलत छ। त्यस कारणले अर्को नयाँ सोच्नुपर्छ भन्ने हामीलाई लागिरहेछ। र चाहिँ जुन चाहिँ यो के भन्छ धेरै मत आउने चाहिँ जुन प्रत्यक्ष भन्ने जुन छ, प्रत्यक्ष प्रणाली, प्रत्यक्ष निर्वाचित हुने प्रणाली छ, यो चाहिँ यसले के गरेको छ भन्दाखेरि धनी मान्छेहरूलाई, पैसावालहरूलाई चाहिँ अगाडि आउने, पैसा नहुनेहरू चाहिँ पछाडि पर्ने, इमान्दारहरू पछाडि पर्ने र उसले त्यो खर्च गरेको पैसा अनि चुनावी प्रक्रियाबाट चाहिँ उठाउने होइन, चुनावमा जितेर गइसकेपछि उठाउने भन्ने चाहिँ जुन खालको चाहिँ छ, त्यसैले भ्रष्टाचारको कारण पनि त्यो हो। त्यस कारण यसलाई चाहिँ सच्याउनु पर्छ यो संसदीय व्यवस्थामा भन्ने पनि हो। हामी त्यो पनि गर्छौँ, त्यो पनि नारा लिएर जान्छौँ। अन्त्यमा के राखिदिनुहुन्छ? धन्यवाद। अब तपाईँको यो
मिडियालाई अब यो चाहिँ अहिले चाहिँ विशिष्ट परिस्थिति भनौँ एउटा चाहिँ देशमा अब एउटा खालको दलहरूमा एउटा खालको उथलपुथल पैदा भएको छ नेपालको चाहिँ दल सबै राजनीतिक दलमा यो उथलपुथल र यो भर्खरै संविधान नै एउटा खालको चाहिँ प्रश्न उठेको अथवा संविधानमाथि प्रहार भएर त्यो संविधान भर्खर तङ्ग्रिएको अवस्था भनौँ अदालतले बिउताइदिएको अवस्था र अदालतले नै फेरि चाहिँ निर्णय गरेर दलहरूको चाहिँ स्थिति चाहिँ असाध्यै उथलपुथल भएको बेलामा चाहिँ यो तपाईँले हाम्रो पार्टीको धारणा छोटै भए पनि हाम्रो पार्टीको धारणा राख्ने अवसर दिनुभयो त्यसको लागि चाहिँ नाइस टेलिभिजन तपाईँको टिम तपाईँ पत्रकार सबैलाई धन्यवाद हाम्रो पार्टीको तर्फबाट र मेरो तर्फबाट पनि धन्यवाद। आदरणीय दर्शकबिन कमरेड देवेन्द्र श्रेष्ठ दिवाकर 10 वर्षीय जनयुद्धको उहाँ चाहिँ जनयुद्धको यो चाहिँ युद्ध वैज्ञानिकको रूपमा पनि चिनिनुहुन्छ। उहाँ आगामी दिनमा उहाँका राजनीतिक एजेन्डाले कति महत्त्व पाउने हो, आगामी दिनमा उहाँका राजनीतिक एजेन्डाहरूले चाहिँ कतिसम्म स्थान पाउने हुन् र अन्ततः उहाँको राजनीतिक हिसाबले उहाँहरूको जित हुन्छ या हार हुन्छ आगामी दिनमा देखिने नै छ। तर पछिल्लो समयमा उहाँहरूको नेता उहाँहरूको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उठाउनु भएको पूर्व माओवादीहरू चाहिँ एक ठाउँमा रहौँ र एक ठाउँबाट रहेर मात्रै नयाँ सङ्घर्षको सिरा सुरु गर्न सकिन्छ भन्दै गर्दाखेरि चाहिँ पूर्व माओवादीहरू चाहिँ अलिकति उत्साहित देखिनुहुन्छ र उहाँहरूमा केही जोस जागर बढेको छ। यसै यिनै विषयवस्तु र समसामयिक विषयमा थप आगामी दिनमा अन्य विषयवस्तुमा फेरि हामीले चर्चा परिचर्चा गरिनेछौँ। अहिलेलाई मेरा प्राविधिक मित्र र मेरा अतिथि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार। सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक।